ललितपुर को खोकना जसरी तोरी को तेल का लागि प्रसिद्ध छ त्यसरी नै रोचक र भिन्नै खालको सिकाली जात्रा का लागि पनि प्रख्यात छ। नेवार समुदाय का ज्येष्ठ नागरिक देवता बनेर उफ्रिदै नाच्ने सिकाली जात्रा खोकनामा दशैंकै रूपमा मनाउने परम्परा छ। खोकनाको यो चौर र यहाँको मन्दिरको नाम नै सिकाली हो। 79 वर्षका काजीलाल महर्जन महालक्ष्मी बनेर बाजाको ताल र लयमा निकै जोशमा उफ्रँदै नाचिरहेका छन्। उनी सिकाली नाचका मुख्य पात्र नै हुन्। वर्षौंदेखि देवगण बनेर नाच्दै आएका उनले संस्कृति र सम्पदालाई जीवन्त बनाउँदै जात्रामा नाच्नुको मजा नै अलगै हुने बताए। परम्परा र अब कति पुस्तक भयो होला, यो चाहिँ 3000 पनि लाग्यो होला यो सृष्टि भएको त्यहाँदेखि यो रुद्रायणीको नाच चलिआएको अहिलेसम्म आएकै छ। सिकाली जात्रामा 77 वर्ष उमेर पार गरेका 4 सहित 14 जना देवगण पालै पालो उफ्रेर नाच्ने चलन छ। महिषासुर दानवको वधको खुसियाली र रुद्रायणी देवीको शक्तिको महिमा दर्शाउन सिकाली जात्रा नाच्ने परम्परा छ। खोकना सहरमा परिक्रमा गरी देवगण घर घरमा पूजा थाप्ने सिकाली जात्रा हरेक वर्ष बडा दशैंको तृतीयादेखि महाअष्टमीसम्म चल्छ। आश्विन शुक्ल खस्तीका दिन सिकाली चौरमा धार्मिक तान्त्रिक विधिपूर्वक दक्ष प्रजापतिको अश्वमेध यज्ञ गर्ने चलन छ। यो होम गर्ने ठाउँमा चाहिँ सबै देवगणले चाहिँ त्यहाँ होम गरेको ठाउँमा चाहिँ गइकन अनि ठाउँ ठाउँमा नाच्नु पर्ने, अब उफ्रिनु पर्ने, उफ्रेर चाहिँ नाच्नु पर्ने। रुद्रायणी, महादेव, गणेश, कुमारी, इन्द्रायणी, महालक्ष्मी, हनुमान लगायत 14 देवगण, गुथीका नायके, वाद्य गुरु, नाते गुरु सहित जात्रामा 46 जना प्रत्यक्ष सहभागी हुन्छन्। देवगणको दर्शन र पूजासँगै भात र जाँतलाई प्रसादका रूपमा लिन तछार मछार्दै चल्छ। जुन अन्त चाहिँ मन्दिरमा देउताहरू त्यो गरेर होइन पूजा गरेर त्यो गर्छ भनेदेखि यहाँ जिउँदो मान्छे नै देउता बनेर त्यो उफ्रिएर नाच देखाउँदाखेरि एकदम भिन्नता त्यही लाग्यो मलाई। खोकनावासीले कुल देवताको रूपमा मनाउने सिकाली जात्राको धार्मिक, सामाजिक र सांस्कृतिक विशेष महत्त्व छ। ललितपुरको खोकनाका स्थानीय बासिन्दाले सिकाली जात्रा हर्षोल्लासका साथ मनाएका छन्। सिकाली जात्रालाई नै यहाँका बासिन्दाले दशैंको रूपमा मनाइने चलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, ललितपुर, खोकना।